floating point number system conversion from binary to other base, decimal to other base, octal to other base, and hexadecimal to other base. In upcoming 4 videos, I will explain this step by steps in very easiest way. If you don't know how to convert without floating point value, that is decimal value, integer value, from one base system to other base system, there is 4 videos already available in this playlist, so you can check out that. So let's start today's video. फ्लोटिङ पोइन्ट कम्प्युटर नम्बर सिस्टम कन्भर्जन पार्ट 2 आजको यो भिडियोमा हामी फ्लोटिङ पोइन्ट नम्बर्सलाई कन्भर्ट गर्न सिक्छौं फ्रम बाइनरी टु अदर बेस, बाइनरी टु डेसिमल, बाइनरी टु अक्टल, बाइनरी टु हेक्साडेसिमल। सो त्यसको लागि हामीलाई यो 2 टु द पावर अफ 0 1 2 3 अनि -1 -2 -3 को भ्यालुको जरुरत पर्नेछ। अब फर्स्ट कन्भर्जन हेरौं बाइनरी टु डेसिमल। बाइनरी देखि कन्भर्ट गर्दाखेरि डेसिमलमा मल्टिप्लिकेसन मेथड युज गर्छौं। सो इच डिजिट मल्टिप्लाई बाई 2, सो हरेक डिजिटलाई मल्टिप्लाई बाई 2 गर्ने अनि बीचमा प्लस साइन राख्ने। सो 1 मल्टिप्लाई बाई 2 प्लस 0 मल्टिप्लाई बाई 2 प्लस 1 मल्टिप्लाई बाई 2 प्लस 1 मल्टिप्लाई बाई 2, प्लस सिम्बल बीचमा राख्यो अनि यो पोइन्ट देखि पछिको भ्यालुको लागि 1 मल्टिप्लाई बाई 2 प्लस 0 मल्टिप्लाई बाई 2 प्लस 1 मल्टिप्लाई बाई 2 सकियो। पोइन्ट देखि पहिलाको भ्यालुहरुको लागि 2 टु द पावर अफ 0 1 2 3 राख्छौं। पोइन्ट देखि पछिको भ्यालुको लागि यो साइडबाट नै -1 -2 -3 राख्यो। सबैको भ्यालु लेख्दाखेरि यो भ्यालु आउँछ। पोइन्ट देखि पछिकोलाई मैले अन्डरलाइन गरेको छ, सो बुझ्नको लागि सजिलो हुन्छ। अनि यो पोइन्ट देखि पहिलाको भ्यालु, पोइन्ट देखि पहिलाको भ्यालु एडिसन गर्यो भने 11 आयो। पोइन्ट देखि पछिको भ्यालुलाई एडिसन गर्दाखेरि 0.625 आयो। दुईटैलाई एड गर्यो भने 11.625 बेस 10 आन्सर। आन्सरलाई कसरी लेख्छौं हामी 1011.101 बेस 2 इक्वल्स टु 11.625 बेस 10। यसरी हाम्रो आन्सर आउँछ। सो बाइनरी टु अक्टल। अब बाइनरी देखि अक्टलमा कन्भर्ट गर्दाखेरि डाइरेक्ट कन्भर्ट त हुँदैन। सो स्टेप 1 मा डेसिमलमा कन्भर्ट गर्छौं युजिङ द मल्टिप्लिकेसन मेथड, इच डिजिट मल्टिप्लाई बाई 2। सो पोइन्ट देखि पहिलाको भ्यालुलाई 2 टु द पावर अफ 0, 2 टु द पावर अफ 1, 2 टु द पावर अफ 2, 2 टु द पावर अफ 3। पोइन्ट देखि पछिको लागि 2 टु द पावर अफ -1, 2 टु द पावर अफ -2। यति गरिसकेपछि दुईटैको भ्यालु लेख्छौं अनि पोइन्ट देखि पहिलाको एडिसन गर्यो भने 14 आउँछ। पोइन्ट देखि पछाडीको एडिसन गर्दाखेरि 0.75 आउँछ अनि यो दुईटालाई एड गर्यो भने 14.75 बेस 10 आयो। अब हामीले बेस 10 मा कन्भर्ट गर्यो, यसलाई कन्भर्ट गर्नु छ अक्टलमा। सो स्टेप 2 डिवाइड इन्टिजर पार्ट भनेपछि पोइन्ट देखि पहिलाको भ्यालुलाई डिवाइड गर्ने 8 ले अन्टिल वी गेट 0। सो 14 लाई 8 1 जा 8 रिमाइन्डर 6, 8 0 जा 0 रिमाइन्डर 1 1 6। पोइन्ट देखि पहिलाको आन्सर आयो। अब नेक्स्ट पोइन्ट देखि पछाडीको लागि मल्टिप्लाई फ्र्याक्सनल पार्ट बाई 8 अन्टिल वी गेट इन्टिजर भ्यालु। इन्टिजर मिन्स विदाउट पोइन्ट वाला। सो 0.75 ले हामीले मल्टिप्लाई गर्छौं 8 ले, सो आन्सर आउँछ 6 अनि यो 6 लाई इन्टिजर भ्यालु हो त्यो साइडमा राख्यो डाइरेक्टली। सो हाम्रो क्याल्कुलेसन यही सक्यो किनकि हामीलाई इन्टिजर भ्यालु पाइसक्यो। सो हाम्रो आन्सर कसरी हुन्छ फर्स्टमा यसलाई लेख्छौं 16.6 बेस 8। सो यसरी हाम्रो आन्सर आउँछ। नेक्स्ट एक्जाम्पल हेरौं। सेम स्टेप, कन्भर्ट टु डेसिमल, मल्टिप्लाई इच डिजिट विथ 2 अनि पावरमा पोइन्ट देखि पहिलाको भ्यालुलाई 0 1 2 3, पोइन्ट देखि पछाडीको भ्यालुलाई -1 -2। सो यो दुईटैको भ्यालु लेख्यो भने 0.5 आउँछ क्याल्कुलेसन गर्दा अनि पोइन्ट देखि पहिलाको क्याल्कुलेसन 10 आउँछ। सो एडिसन गर्दा 10.5 बेस 10 आयो। अब यसलाई कन्भर्ट गर्नु छ अक्टलमा। सो पोइन्ट देखि पहिलाको भ्यालुलाई के गर्छौं हामी डिवाइड गर्छौं अन्टिल वी गेट 0, 8 ले डिवाइड गर्ने। सो यहाँ 10 छ, सो 8 1 जा 8 रिमाइन्डर 2, 8 0 0 रिमाइन्डर 1। पोइन्ट देखि पहिलाको भ्यालु आइसक्यो, द्याट इज 1 2 पोइन्ट। अब पोइन्ट देखि पछाडीको लागि मल्टिप्लाई फ्र्याक्सनल भ्यालु विथ 8 अन्टिल वी गेट इन्टिजर भ्यालु। सो 0.5 मल्टिप्लाई बाई 8 गर्दाखेरि 4 आउँछ। इन्टिजर भ्यालु आइसक्यो, यसलाई नै साइडमा राख्यौं। सो आन्सर लेख्दाखेरि 12.4 बेस 8। यसलाई चाहिँ माथिदेखि तल, यसलाई चाहिँ तलदेखि माथि, यसरी हाम्रो आन्सर आउँछ। लास्ट हेरौं बाइनरी र हेक्साडेसिमल। सेम स्टेप्स, पहिला डेसिमलमा कन्भर्ट गर्ने युजिङ मल्टिप्लिकेसन मेथड। हरेक डिजिटलाई मल्टिप्लाई गरेर 2 ले, पोइन्ट देखि पहिलाको
सरी 2 to the power 0 1 2 3 पोइन्टदेखि पछिकोलाई -1 -2 -3 यसको क्याल्कुलेसन गर्दाखेरि हाम्रो आउँछ 0.75 अनि पोइन्टदेखि पहिलाको 15 सो एडिसन गर्दा 15.75 बेस 10 आयो। अब स्टेप 2 मा हामीले कन्भर्ट गर्नु छ डेसिमलमा सो सरी हेक्साडेसिमलमा सो डिवाइड बाइ 16 अन्टिल वी गेट 0 पोइन्टदेखि पहिलाको भ्यालुको लागि 15 लाई गर्छौं सो 16 0 0 रिमाइन्डर 15 मिन्स हेक्साडेसिमलमा f आइसक्यो। अब नेक्स्ट यसलाई 0.75 लाई मल्टिप्लाई बाइ गर्छौं 16 अन्टिल वी गेट इन्टिजर भ्यालु सो इन्टिजर भ्यालु यहाँ आइसक्यो दैट इज 12 यसलाई नै साइडमा राख्यो सो 15.12 दैट मिन्स 15 भनेको f अनि 12 भनेको चाहिँ c सो f point c बेस 16 हाम्रो आन्सर भयो। यसरी हामीले क्याल्कुलेसन परफर्म गर्छौं। लास्ट एउटा एक्जाम्पल हेरौं। बाइनरी फर्स्ट डेसिमलमा कन्भर्ट गर्ने मल्टिप्लिकेसन मेथड 8 डिजिट बाइ 2 अनि पावरमा 0 1 2 3 4 5 अनि लास्टमा एउटा मात्रै छ सो -1 पोइन्टदेखि पछाडिको अन्डरलाइन गरेको छ। यसको भ्यालु आउँछ 0.5 अनि यसलाई एडिसन गर्दा आउँछ 45 सो 45.5 बेस 10 पोइन्टदेखि पहिलाको भ्यालुलाई डिवाइड बाइ 16 अन्टिल वी गेट 0 सो 45 लाई डिवाइड बाइ 16 गरौँ 16 2 जा 32 अनि रिमाइन्डर कति बच्यो 13 अनि 16 0 जा 0 रिमाइन्डर 2 सो 2 13 भनेको 10 11 12 13 मिन्स d 2d पोइन्ट अब पोइन्ट पछाडिकोलाई मल्टिप्लाई बाइ 16 अन्टिल वी गेट इन्टिजर भ्यालु सो इन्टिजर भ्यालु डाइरेक्टली आइसक्यो फर्स्ट स्टेपमै सो त्यसलाई नै साइडमा राख्यो अनि यतादेखि यता लेख्ने हो सो 2d पोइन्ट सेम राख्छौं अनि यो पोइन्टदेखि पछाडिको भ्यालु कति आएको छ हाम्रो 8 सो 8 बेस 16 यसरी चाहिँ हाम्रो क्याल्कुलेसन हुन्छ। यो चाहिँ थोरै प्र्याक्टिस क्वेशनहरु छ अनि मैले एक दुईटाको आन्सरहरु पनि यहाँ लेखेको छ सो हजुरहरुले क्याल्कुलेसन परफर्म गरेर प्र्याक्टिस गर्नु होला अनि कन्सेप्ट क्लियर छ भने भिडियोलाई लाइक गर्नु होला शेयर गर्नु होला अनि च्यानललाई सब्स्क्राइब गर्नु होला अनि यो सबै क्वेशन्सहरुको आन्सर भेरिफाई गर्नको लागि मैले लिंक डिस्क्रिप्सनमा राख्ने छु त्यहाँबाट हजुरहरुले सबै आन्सर भेरिफाई गर्न सक्नुहुनेछ।